निर्वाचनमा सहभागी हुने उम्मेद्वारले निर्वाचन खर्च बुझाउने समयसीमा तोकिएको हुन्छ तर वर्षौँसम्म पनि निर्वाचन खर्च नबुझाएर अटेरी गर्ने उम्मेद्वारहरूले अब कारवाही भोग्नुपर्ने भएको छ गत स्थानीय तह निर्वाचनमा भाग लिएका उम्मेद्वारले निर्धारित समयमा निर्वाचन खर्च नबुझाएपछि कारवाहीको प्रक्रिया अगाडि बढाएको निर्वाचन आयोगले खर्च नबुझाउने उम्मेद्वारको सूची सार्वजनिक गर्दै जरिवाना समेत तोकेको छ बाँकेमा स्थानीय तहका उम्मेदवारी दिएका पालिका प्रमुख उपप्रमुख वडा सदस्य उम्मेद्वारले निर्वाचन खर्च समयमा बुझाएनन् जसका कारण आयोगले जरिवाना तोकेको हो निर्वाचन आयोगले गत साउन एकतिस गते निर्वाचन खर्च नबुझाउने उम्मेद्वारसँग साथ दिने स्पष्टीकरण मागेको थियो आयोगले उक्त अवधिमा स्पष्टीकरण चित्त बुझ्दो नरहेको स्पष्टीकरण नै नबुझाएका ढिलो गरी स्पष्टीकरण आधारमा पालिकाका उम्मेद्वारलाई जरिवाना गर्ने भएको हो नेपालगञ्ज उपमहानगरपालिकाका स्थानीय तहमा भाग लिएका निर्वाचित प्रमुख उपप्रमुख तथा उक्त पदका उम्मेद्वारहरूलाई आयोगले पाँच लाख पचास हजार रुपियाँ जरिवाना गरेको छ समयमा निर्वाचन खर्च नबुझाएका कारण आयोगले निर्वाचित उपमहानगरपालिकाका प्रमुख प्रशान्त विष्ट उपप्रमुख कमरुद्दिन राईलाई पनि आयोगले जरिवाना गर्ने सूचना सहित सार्वजनिक गरेको छ सा। त्यस्तो जरिवाना बुझाउनुपर्ने उम्मेदवारहरूको संख्या चौबिस रहेको छ